जरो भयो दोर्सो बेरेनहरु सिस्टम तात्कालीन पत्रसे दोर्सो बेरेन गुर्किन्छ आमामा हुँदैन होला ए त लास्ट ठुलो हुनेछ ए ठिकै हुनेछ फेरि कुकुरको दुध जस्तो निक्लिन्छ के हो यो चोर्लिँदैन औषधिहरूलाई त्यो खुर्काउने छैन यहाँ थियो कहाँ पुऱ्याइदियो कहाँ पुऱ्याइदिइहाल्छ कि डरले फेरि तिमीहरूको पछार्छु कुखुरालाई पनि कुखुराको हड्डी खानु नै पर्ने होला झरिहाल्छ ओहो डढ्दैछ भात यहाँ चाहिँ उ भनेको त सट्टसँगले पानी
गाग्री खाने घरी जाँदैछ तातो तातो खानु शाय पहिले लाग्दैन छोराको हामीले अर्को किन भनेर कुलुन्डेकी कोट्दैछ बिरालोको भुत्लो पो छ म यसपालि चाहिँ सुनको बाला किन्छु फलामको ढेर भएछ दूध जस्तो नि के भने मसला पिस्नुपर्छ मसला पुग्छ होला है यत्तिकैमा देखाउन जान्छ के जान्छ हौ के पो छ त गरौँ छ होइन हाय हाय कोगल कुदैसँग मर्ने पुरा आउँछ नि जाने दिवालीहरू सबै आउँछ नि चारो लगाइदिनु भयो सुनको पाखालाई लगाएको तातो भनेर ठुलो ठुलो रहेछ ठुलो
बाउलाई त भात पनि मनपर्छ नि त दाल त्यतिकै भात पोकिन्छ भने त बल्ल डेक्चीमा सारिदिँदा हुन्छ है पकाउँदैन के रे बाउ हुन्छ लाग्यो कि लागेन मौसम खराब छ बस पानी हाल्नुपर्छ तेल सबै पठाए खरेकै छैन छैन के कराउँदैछ बाटा टाटा भयो डढे दुईजना लेबै बाल्यो हरि सकिन्छ सकस न त अब मैले चाहिँ के गर्नु नसक्यो भन्नु माथि छेउमै यहाँनिर बनाउनु दिए त कहाँनिर खाने भयो म त खाना पनि मन परेन पनि मोमोसँग भने मात्रै मन पर्छ ने सुन्ता मैले सानो पो लिएर आएको त होइन भोलि पनि दही माथि माने घरमा खोइ मैले थाहा छैन के पनि त्यो कता फेक्नु नि फेरि भएर मलाई बुङ्काउँछ महिलाले भाइ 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 हेर्ने ल अन्डे राजा फेरि लेम्बा मिठो स्पेसल तरकारी खानु भने झापाट खानु भने म त खाँदिनँ हिँड्नु घर लाउँछुको लगायो यो दालहरू पनि लैजाऊ भन्नु त बिर्सेछु भनेको पानी कहाँ छ रे कहाँ पोरा
1 2 3 जना 4 5 6 जना छ सबै जाने त्यसै कहाँ बस्नु यता पो बस्नै पर्यो भाइ पराठा खाए आँटा खाइदियो भाइ काँक्रा खाएन चुरेर भाइको खुट्टामा भाइको खुट्टामा चुरेर हिँड्दैछ लुला यो आउनुहोस् भाती जान के हेर्न र नभएको भाइ भाइ चल पक्किन्छ म नचला दुईजना सुधा फेरि दाउरा काट्छु आएको भनेर कति दाउरा काट्छ त्यही म हेरेर चेक गरेर नेपालमा रबिना बुवाले तेरा बाउलाई चमेन्च आमा चाहिँ खाने खाना खाना लाग्यो के दिने डन्ठाले कि सोठेले हिर्काउँछु रमेर नाची पनि रहेछ त्यतिखेर के गर्छु दरको चाहिँ कुन काटेको एकछिन उपबाट बस्नु नि खानु न तपाईँहरू पहिला बिस्तारै भुसुमा खाइस् कि मलाई भुसु त केही पनि खान्न गरेर पुग्छ एक पिस खाना दरङ खाने नखाने खान्न मासु घिउ चाहिँ खान्छु घिउ झुल चाहिँ खाने जो भन्छे के भन्छे त्यहाँबाट गएर के भन्नु आँटेको थापुमै दाल हटाउनै छ रहेछ दाल कस्तो भयो दाल खाएको छुइनँ मिठो हो माघमै मलाई चाहिँ फेरि दसैँ किन घिउले त घिउ हो त्यतिको घर न यो तलतिर खुट्टामा यहाँ पुग्यो छको यहाँ चाहिँ कहाँबाट के गरिदियो मासु भन्दा चम्ची नलेको सबै त्यो डाडुको उसले खुट्टाले दाडु पहिला माइली नै धेरै खाने यस्तो अहिले सानामा अहिले नै उयो अलिकति भात पनि यस्तो खान्छु त्यति नै मा अन्त अलरेडी खानु नै भिडियो छ
पुऱ्याउनु थाहा त्यही हुन्छ मम्मीले मन मारे बाबालाई भात लगाइदिन्छ रबिना दोरङ माथि थाप्नु अझै सुको दौरा पुग्छ सुने भन्छु के गर्दा हुन्छ कुकोले के माग्दैछ दोरङ खाने के दोरङ ल्याइदिनु दाल अनि आइजेल थाप्नु भनेको चुपचापै बस्छ दाल पनि छ कम्ती मात्र 2 मार्क पकाएको कुकुरलाई बुझिहाल्नु मैले बात त्यो रबिनाको जुम्रा सरेर ऊ खानामा त के अरे ऊ जाना को खान जाना बाउ दोरङ तिमी पनि खाऊ सेर होइन खाओस् न पनि सम्झाले छनले हालेर खाउनु होला